हेलो साथीहरु नमस्ते सबैलाई जर्मन नेपाली क्लासमा स्वागत छ आज हामी एडभर्बेन सिक्ने छौ एडभर्बेन भनेको क्रियाको विशेषण हो यो समय सित जोडिएर आउँछ वी ऑफ्ट द द द जाइट वी ऑफ्ट दुस दु वी ऑफ्ट गेस दु जुर सुले वी ऑफ्ट कुक्स दु वा वी अफ्ट इज टु आम टाग दिनमा कतिचोटि गर्छौँ यो समयसित जोडिएर आयो जाइट एडभर्बेन वी अफ्ट जाइट इमा मन्चमल अफ्ट सेल्टन निए इमा भनेको 100% गर्ने काम अनि निए भनेको 0% वी लाङ्गे जाइट Eine Stunde, ein Minute, wann, Zeit. Am Wochenende, October, kunai certain samayama. Praya jaso dherai use hune adverbian ka udaharan ho herau. Wir kochen immer Reis. Why koche immer Reis? Ich gehe sonntags immer joggen. Yo yes, sonntags ko yo sadai regular garne kaam, harek shanibar garne kaam. काममा जनाउँछ म सधैँ जगिङ जान्छु शनिबार इमा भनेको 100% गर्ने काम भयो अफ्ट भनेको टु टाइम्स इन विक सेल्टन भनेको इन मन्थ अर टु थ्री टाइम्स मन्चमाल भनेको समटाइम्स बट नट रेगुलर यहाँ भनेको गर्दिनँ छैन मैले गर्दिनँ दिनु जस्तो टाइमसित है इक फारे अफ्ट फारत इक फारे अफ्ट फारत हप्ता एक दुई दिन जस्तो जान्छु साइकल चलाउन इक फारे अफ्ट फारत मन्चमाल मन्चमाल हबे कफ स्मेर्छन् कफ स्मेर्छन् भनेको टाउको दुखाइ स्मेर्छन् भनेको सबै दुखाइ हो कफ भनेको टाउको मन्चमाल हबे कफ स्मेर्छन् मन्चमाल मन्चमाल कम टाउक मन्चमाल कम टाउक माइनस सोस्टर मिट आफ्नो दिदीले नि कहिले कहीँ भेट्न आउनुहुन्छ इक फारे सेल्टन फारत वा माइन ब्रुदर जग नुर सेयर सेल्टन जे जेल्टन एकदमै कम अफनली नि इक त्रिङ्के नि कोला मैले कोला पिउँदिनँ जे तपाईँले गर्नुहुन्न त्यो नि भयो यी जाइट एडभर्बेनहरूमा टेम्पोरले कन्जक्सनल एडभर्बेनहरू पनि छन् यो भनेको सुरुमा गर्ने काम र लास्टमा गर्ने कामहरू रेगुलरहरू कसरी मिलाउने वा सुरुमा के गरिन्छ नि लास्टमा के गरिन्छ भन्ने सम्बन्ध आउँछ यो तपाईँहरूलाई बिआइन्स बिचैमा पनि काम लाग्छ वा सधैँ बोलीचालीको भाषामा पनि मैले यो पहिला यो गर्छु मैले त्यसपछि यो गरेँ यो पछि त्यो गरेँ भन्ने बोलीचालीको भाषामा पनि काम लाग्छ यसको लागि म केही उदाहरणहरू दिन्छु सिक्ने प्रयास गर्नुहोला जुएस्ट भनेको पहिला मैले यो गरेँ भन्दा जुएस्ट फर्स्टमा जुएस्ट हट एयर आइस फेक अफ फर्स्टमा उसले एउटा आइसक्रिम किन्यो दन हाबेक गेफ्रुस्टुक दन हाबेक गेफ्रुस्टुक पछि मैले बिहानको नास्ता गरेँ दानाख हाबेक क्लाइडुङ आङ्गेसेन मैले त्यसपछि कपडाहरू हेरेँ चेक गरेँ स्पेटर दिनेक इन दि सुलुगे गाङ्गेन पछि लास्ट टाइममा म स्कुल गएँ स्पेटर बिनेक इन दि सुलुगे गाङ्गेन स्पेटर बिनेक इन दि सुलुगे गाङ्गेन भनेको लास्ट टाइममा पछि म स्कुल गएँ जुलेस्लिस अब एक डचेके लर्न जुलेस्ट बिनेक नखाउसे गे गाङ्गेन जुलेस्लिस अब एक डचेके लर्न त्यहाँ मैले फाइनल्ली जर्मनी पढेँ जुलेस्ट बिनेक नखाउसे गेङगेन लास्टमा घर फर्केँ यो फर्स्ट जुएस्टदेखि जुलेस्टसम्म पहिला अनि अन्तिममा जुलेस्ट भनेको अन्तिममा अन्तिमसम्म मैले मिलाएर भनेको कामहरू यो नै छ पहिला यो गरेँ
पछि त्यो गरेँ, त्यसपछि यो गरेँ, मैले त्यहाँ यो गरेँ, अनि लास्टमा घर फर्केँ। आज हामीले जाइट एडभर्बहरू सिक्यौँ र मैले जानेको कुराहरू तपाईँहरूलाई केही सिकाएँ, बुझ्नुभयो भन्ने आशा राख्छु। धन्यवाद भिडियो हेर्नको लागि, बाई।